श्री साईराम। शिक्षाको सिद्धान्त। भगवान श्री सत्य साई बाबाले 20 नोभेम्बर 2001 का दिन श्री सत्य साई विद्यालयहरूको प्रथम सम्मेलनको दिन दिनुभएको दिव्य सम्भाषण। दयाले भरिएको हृदय हुनेलाई कहिल्यै कुनै हुँदैन खती। शरीर जनकल्याणमा समर्पित भए हुन्छन् उसका बोली नै सत्य सम्पत्ति। प्रेम स्वरूपहरू। सबैभन्दा पहिले हामीले पञ्चतत्व अथवा शिक्षाका 5 सिद्धान्तको बारेमा विचार गर्नुपर्छ। यिनको सम्बन्ध तलका प्रश्नहरूसँग छन्। 1. शिक्षा के हो? 2. शिक्षा कति प्रकारको हुन्छ? 3. शिक्षाको मुख्य उद्देश्य के हो? 4. शिक्षकहरूका उत्तरदायित्व के हुन्? 5. शिक्षाबाट के लाभ हुन्छ? यी 5 सिद्धान्तका आन्तरिक अर्थ जान्यौँ भने हामीले शिक्षाको अर्थ बुझ्नेछौँ। शिक्षा 2 थरीका हुन्छन्। पहिलो थरीले केवल बाह्य संसारका तथ्यहरू र ज्ञान जम्मा गरी विद्यार्थीहरूलाई सिकाउने गर्छ। दोस्रो थरीको शिक्षाले जान्ने, बुझ्ने र सम्झने मानसिक शक्तिको विकास गर्छ। यस शिक्षा अन्तर्गत आफ्नै भित्रबाट उत्पन्न हुने ज्ञान हासिल गर्ने गुण विद्यार्थीहरूलाई दिइन्छ। आजकलका शिक्षाले विद्यार्थीहरूलाई मुख्य गरी बाहिरी जगतको ज्ञान प्रदान गर्दछ, तर मानवीय गुणहरूको विकास संस्कृति या शिष्टाचारले मात्रै गर्न सक्दछ। आधुनिक व्यापारिक शिक्षाले सक्दैन। आज भोलिको शिक्षा संस्कृतिविहीन तथा खोटा टक्का जस्तो हो। भिखारीले पनि खोटो पैसा लिन मान्दैन भने अनुभवी तथा बुद्धिमान मान्छेहरू यस्तो शिक्षा कसरी स्वीकार गर्न सक्दछन् त? संस्कृतिविहीन शिक्षा अँध्यारो कोठा जस्तो हो। अँध्यारो कोठामा चमेराहरू मात्र बस्ने गर्दछन्। यस्ता कोठाहरू फोहोर हुन्छ। यसकारण यस्तो संस्कृति रहित शिक्षा हासिल गरेर हाम्रो हृदय अँध्यारो कोठा बनेको छ। यसैले यिनमा अनेक पाशविक प्रवृत्तिहरू पस्ने गर्दछ। संस्कृतिविहीन शिक्षा काटिएको चङ्गा जस्तो हुन्छ। त्यो कता गएर खस्ला र अरूलाई के हानि गर्ला भन्ने कुरा कसैलाई थाहा हुँदैन। त्यसैले यस्तो शिक्षाले कसैलाई पनि फाइदा गर्दैन। यसो हुँदा व्यक्तिमा समझदारीको विकास गरिदिनु आवश्यक छ, जसबाट उसले आन्तरिक आनन्दको अनुभव गर्न सकोस्। संस्कृतिसँग घुलमिल गरेर शिक्षा साँचो शिक्षा जस्तो कान्तिमय बन्न सक्छ। संस्कृति के हो? संस्कृति भनेको राम्रो नराम्रो, पाप पुण्य, सत्य असत्यको विवेचनाद्वारा असल विचार, असल भावना र सद्गुणहरूको पोषण गर्नु तथा खराब विचार, दुर्गुण र दुर्भावनाहरूको त्याग गर्नु हो। यो मात्र होइन, संस्कृतिले व्यक्तिमा भएको सङ्कीर्णतालाई नष्ट गरेर उसलाई उदार बनाउँछ। आज बिहान मैं और तुम एक हैं अथवा म र तिमी एउटै हौ भन्ने भजन गाइएको थियो। यो पनि एक प्रकारको सङ्कीर्णता हो। सबै एउटै हौ भनेको भए बेस हुन्थ्यो। एउटा स्वर्गीय ध्वनिले ईशालाई भन्यो, सबै एकै हुन्, मेरो प्यारो छोरा, सबैसँग एकनासे बन। शिक्षामा समझदारीले यस्तो उदारतालाई विकास गर्दछ। प्रेम स्वरूपहरू। आज हामी सांसारिक र भौतिकवादी शिक्षा मात्र देख्दछौँ, जसको केन्द्रबिन्दु किताबी ज्ञान हुन्छ। यो सतै ज्ञान मात्र हो जुन अस्थायी र क्षणिक हुन्छ। हामीले
शिक्षाद्वारा किताबी ज्ञान मात्र होइन, समझदारी पनि हासिल गर्नुपर्छ। शिक्षामा समझदारी व्यावहारिक ज्ञान हो। सतही ज्ञान र व्यावहारिक ज्ञानमा केही फरक अवश्य हुन्छ। सतही ज्ञानबाट हामी सामान्य ज्ञानतिर बढ्दछौँ। सामान्य ज्ञानलाई विश्लेषण गरेपछि विवेचक ज्ञान प्राप्त गरिन्छ र राम्रो नराम्रोको भेद जानिन्छ। यस विवेचक ज्ञानबाट हामी व्यावहारिक ज्ञानतर्फ बढ्छौँ। व्यावहारिक ज्ञान अपरिवर्तनशील हुन्छ। सच्चा र शाश्वत शिक्षा कहिल्यै बदलिँदैन। हृदय दयाले परिपूर्ण भयो भने त्यो पवित्र हुन्छ र सबैको कल्याण गर्ने आकाङ्क्षा गर्दछ। शिक्षित व्यक्तिमा दुर्गुण हुनु हुँदैन र उसले नराम्रो काम गर्नु हुँदैन। आजको शिक्षाले केवल किताबी ज्ञान दिन्छ। वास्तवमा त्यसले व्यक्तिको नैतिक पतन गरिदिन्छ। किताबी ज्ञान कति दिन टिक्छ र? जति दिन यो हाम्रो मगजमा बस्छ त्यति बेलासम्म टिक्दछ। किताबी ज्ञानलाई व्यवहारमा उतार्न सम्भव हुँदैन। हामी आफ्नो दिमागलाई किताबी ज्ञानले भरिदिन्छौँ। परीक्षा कक्षामा जान्छौँ, उत्तर पुस्तिकामा लेख्छौँ र रित्तो दिमाग लिएर बाहिर फर्कन्छौँ। फलस्वरूप दिमाग सधैँ खाली रहन्छ। विवेक बुद्धि प्राप्त गर्नलाई सामान्य ज्ञानको आवश्यकता हुन्छ, जसमा साधारण दक्षता र बुद्धि सम्मिलित भएको हुन्छ। विवेकमा साधारण ज्ञान पनि हुन्छ। संसारमा बाँच्नको लागि दुवैको आवश्यकता पर्ने हुन्छ। विद्यार्थीहरू र शिक्षकहरू, आज हामीलाई किताबी ज्ञानको आवश्यकता छैन। हुन त यस संसारमा जीवन निर्वाह गर्नको लागि हामीलाई केही हदसम्म यसको आवश्यकता हुन्छ नै। तर हामीलाई आत्मज्ञानको भने अति नै आवश्यकता हुन्छ। आत्मिक शिक्षा सर्वोच्च शिक्षा हो। यो विवेक ज्ञानबाट आरम्भ हुन्छ र बाह्रमासे नदी जस्तै हुन्छ। बाह्रमासे नदीहरूमा पानीको मात्रा घटबढ हुन सक्ला, तर पानी भने हरदम बगिरहन्छ। शिक्षाको मात्राभन्दा शिक्षाको गुणको धेरै महत्त्व हुन्छ। डिग्रीहरू महत्त्वपूर्ण हुँदैनन्, तर शिक्षाद्वारा प्राप्त गरिएको ज्ञान महत्त्वपूर्ण हुन्छ। शिक्षाको अर्थ के हो? शिक्षाबाट सूचना जम्मा गर्ने मात्र होइन, त्यसमा व्यवहार पनि सामेल हुन्छ। भित्रबाट उत्पन्न हुने शिक्षाको आधार बलियो हुन्छ तथा यो स्थायी हुन्छ। त्यसलाई सत्यम भनिन्छ। सत्यमभन्दा एक पाइलो माथि ऋतम अथवा सम्पूर्ण सत्य हुन्छ, जसको वर्णन वेदहरूमा गरिएको छ। मानिसहरू किताबी ज्ञानलाई सच्चा शिक्षा बुझ्ने भुल गर्दछन्। शिक्षाको उद्देश्य के हो त? आजकल शिक्षाको उद्देश्यको विषयमा कोही चिन्ता गर्दैनन्। शिक्षा जीवनको लागि हो, जीवनयापनको लागि होइन। आजकलको शिक्षाको उद्देश्य जीवन निर्वाह गर्ने मात्र हो। शिक्षा जीवनयापनका लागि हो भने पशु पक्षी शिक्षा बिना कसरी जीवित रहन्छन्? कमिला लामखुट्टे पनि त अशिक्षित छन्, तर ती बाँचेकै छन्। के शिक्षा हातमुख जोड्नलाई मात्र हो र? शिक्षाको सार के हो? शिक्षाको सार दिमागको केन्द्रीकरण हो, तथ्यहरू जम्मा गर्ने होइन। तथ्य सङ्कलन गर्दैमा कुनै उद्देश्य पुरा हुने होइन। एउटा सानो उदाहरण छ। गाउँघरमा मैलो लुगा जम्मा गर्न धोबी घर घरमा जान्छन्। प्रत्येक परिवारमा धोबीलाई धुन दिने लुगाको सङ्ख्या एउटा कापीमा चढाइन्छ। तर धोबीले भने कुनै लिखित रेकर्ड राख्दैनन्। साँझसम्म उसले सबै घरमा सही लुगा धोएर पुर्याउँछ। यो सामान्य ज्ञान हो। यस सामान्य ज्ञान हासिल गर्नलाई शिक्षाको आवश्यकता पर्दैन। सामान्य ज्ञान धोबीको पनि हुन्छ। कतिपय पढेलेखेका व्यक्तिमा
धोबीको जति पनि बुद्धि हुँदैन। कतिपय पढे लेखेका व्यक्तिमा धोबीको जति पनि बुद्धि हुँदैन। तिमीहरूसँग त जन्मदेखि नै सामान्य ज्ञान हुन्छ। यो ज्ञान जीवन पर्यन्त तिमीसँग रहनुपर्छ। शिक्षाको अन्त के हो? मानिसहरू यस प्रश्नको जवाफमा शिक्षाको कुनै अन्त हुँदैन भन्दछन्, तर यो होइन। शिक्षाको अन्त चरित्र हो। चरित्र बिना शिक्षा बेकार हुन्छ। अघि गुरुकुलहरूमा ऋषिमुनि जहाँ जहाँ जान्थे, विद्यार्थीहरूलाई आफूसँग लैजाने र समयको सीमा नराखी तिनलाई शिक्षा दिने गर्दथे। यो शिक्षा विद्या अध्ययनको एउटा निरन्तर प्रक्रिया हुन्थ्यो। तर आजकल स्कुल र कलेजहरूमा निश्चित समय तालिका अनुसार शिक्षा दिइन्छ। यसले शिक्षा क्षेत्र सीमित हुन जान्छ। तर चरित्र निर्माण गर्ने शिक्षाको कुनै सीमा हुँदैन। शिक्षाको अन्त सर्वोच्च चरित्रको विकास गर्नु हो र यसको कुनै सीमा हुँदैन। चरित्र हाम्रो दिन प्रतिदिनको बोली वचन व्यवहार तथा आचरणमा लक्षित हुन्छ। यसकारण हामीले हँसिलो भएर बोलचाल गर्नुपर्छ र आफ्नो कटु वचनले अरूलाई चोट पुर्याउनु हुँदैन। हामी सधैँ उपकार गर्न सक्दैनौँ, हो यो सत्य हो, तर सदैव शिष्टताका साथ बोल्न सक्छौँ। हाम्रो सबै कामको चरित्रसँग सम्बन्ध हुन्छ। महिलाहरू भात पकाउँदा चामलको मात्रा अनुसार भाँडा छान्दछन्। थोरै भात पकाउनलाई ठुलो भाँडा छान्नु कुनै बुद्धिमानी होइन। पकाउँदा आवश्यक भाँडा र आगोको ज्वाला कति चर्को गर्ने, त्यसका लागि विवेकलाई उपयोग गर्नुपर्छ। त्यसै प्रकार चरित्र सुधारलाई पनि विवेकको नै उपयोग आवश्यक हुन्छ। कुनै उमेर पाको भएका पाहुना घरमा आए भने खानेकुरा दिन नसकौँला, तर आदरसहित घरभित्र बोलाएर रमाइलो कुराकानीले प्रसन्न तुल्याउन सकिन्छ। यसको साटो किन आएको भनी अशिष्टताले सोध्नु राम्रो होइन। घरको मालिक वा बुबा आमा घरभित्रै भए पनि हुनुहुन्न भन्नु असल होइन। यो उचित शिक्षा होइन। राम्रो वचन गर र साँचो कुरा भन। सत्य 3 प्रकारको हुन्छ: तथ्य, सत्य र परम सत्य। तिमी जे देख्छौ त्यसलाई ज्यूको त्यों भन्नु तथ्य हो। मानिलिउँ, मैले तिमीले सेतो लुगा लगाएको देखेँ अनि तिमीले सेतो लुगा लगाएका छौ भने यो तथ्य हो। पछि घर पुगेर तिमीले नीलो रङको लुगा लगाउँछौ। यस स्थितिमा मैले पहिले भनेको कुरा अहिले सही भएन। यसकारण तथ्य परिवर्तनशील हुन्छ। अर्कोतर्फ सत्य समयसँग बदलिँदैन। एउटा व्यक्तिले धेरैपल्ट लुगा फेर्ला, तर व्यक्ति त त्यही नै रहन्छ। यसकारण सत्य सदैव त्यही नै रहन्छ। म अक्सर तिमी एउटा व्यक्ति होइनौ, तिमी 3 व्यक्ति हौ भन्ने गर्दछु। एउटा त्यो जुन तिमी आफूलाई त्यही हो भनी सोच्दछौ, अर्थात् भौतिक शरीर। दोस्रो त्यो जो अरूले तिमी हौ भनी सोच्दछन्, अर्थात् मन। तेस्रो तिमी वास्तवमा जे हौ, अर्थात् आत्मा। तिमी शरीर, मन र आत्माका मिश्रण हौ। शरीर परिवर्तनशील हो, आत्मा नै शाश्वत हो। वेदहरूमा यसलाई ऋतम भनिन्छ। यो अपरिवर्तनशील हो र यसको कुनै गुण हुँदैन। यसको वर्णन गुणविहीन, पवित्र, अन्तिम आवाज, शाश्वत, निर्मल, ज्ञानी, स्वतन्त्र र धर्मस्वरूप भनी गरिन्छ। शिक्षाका कतिपय सुधारबाट शिक्षाको लक्ष्यलाई फेरि परिभाषित गरेका छन्। मैले 3वटा स्नातकोत्तर उपाधि हासिल गरेको छु भनी कोही भन्दछन्। तर यो उपाधिहरू के हुन्?
ती कागजका पानाहरू मात्र त हुन्। यी सब उपाधिहरू कसले हासिल गर्यो? मैले। यो म परम सत्य हो। दिनभर जागृत अवस्थामा तिमी यताउति डुल्छौ, कतिपय दृश्य देख्छौ, कति थरीका खानेकुरा खान्छौ अनि कति कुराहरूको अनुभव गर्छौ। तर सपना अवस्थामा तिमी कतिपय दृश्यको रचना गर्छौ र तिनको अनुभव गर्छौ। तिमी काम गर्छौ, बिना टिकट दिल्ली, इङ्ल्यान्ड, अमेरिका जस्ता टाढा टाढाका देशहरूको यात्रा गर्छौ। तर गहिरो निन्द्रा अवस्थामा भने व्यक्ति कतै जाँदैन। यो अपरिवर्तनशील र स्थिर अवस्था हुन्छ र यो आनन्दको स्थिति हुन्छ। मले यी तीनै स्थितिको अनुभव गर्दछ। जागृत अवस्थामा तिमी सबै कुरा आफ्ना इन्द्रियहरूद्वारा भौतिक रूपमा देख्छौ। आदि शङ्कराले हाम्रा इन्द्रियहरूबाट अनुभव गरिएका वस्तुहरूको सत्यताबारे हामीलाई सावधान गरेका थिए। तिनले मनको चञ्चलता नियन्त्रण गर्नलाई आफ्नो आश्रममा एउटा अभ्यास सुरु गरेका थिए। आश्रमको एक कुनाबाट अर्को कुनासम्म एउटा शिष्य सावधान हौ भनी दोहोऱ्याउँदै हिँड्दथे। एकपल्ट शङ्कराको मस्तिष्कमा म एउटा ठुलो आश्रमको प्रमुख हुँ भन्ने भावना आयो। त्यसै बेला शिष्यले सावधान हौ भनी कराएको सुने। त्यसले तिनलाई सतर्क गर्यो र तिनमा परिवर्तन ल्यायो। यति मात्र होइन, व्यक्तिले आफ्नो जीवनको हर अवस्थामा सावधान रहनु पर्दछ। आदि शङ्करा जीवन, वृद्धावस्था र मृत्युका प्रश्नप्रति चिन्तन गर्ने गर्दथे र निम्नलिखित शब्दहरूमा जीवनको सत्यताबारे मानिसहरूलाई सावधान गर्ने गर्दथे। जन्म हो दुःख, बुढापा दुःख हो, परिवार पनि दुःख, मर्नु झन् असह्य दुःख। सावधान हौ, होसियार हौ। माता पिता, बान्धव, दाजुभाइ, धन दौलत, सम्पत्ति, कुर्सी, अन्त समयमा हुन्न कोही केही सहाय। सावधान हौ, होसियार हौ। प्राचीन कालमा गुरुकुलहरूमा गुरुहरूले विद्यार्थीहरूलाई यस्तो वास्तविक विषयको शिक्षा दिने गर्दथे। यो प्राचीन शिक्षा पद्धति रितमबाट उत्पन्न भएको थियो। यो रितम समझदारीको शिक्षा हो। अङ्ग्रेजी वर्णमालाको अक्षर ABC ले हामीलाई सावधान हुने सन्देश दिन्छ। ABC को अर्थ हो अलवेज बी केयरफुल अथवा सदैव सावधान हौ। शङ्करा पनि यसै सिद्धान्तको उपदेश दिने गर्दथे। यसकारण विद्यार्थीहरूलाई सांसारिक शिक्षाका साथसाथै आध्यात्मिक शिक्षा दिनु पनि आवश्यक हुन्छ। आध्यात्मिक शिक्षाविहीन सांसारिक ज्ञान नकारात्मक हुन्छ। सांसारिक ज्ञान बल्ब सरह हो र आध्यात्मिक ज्ञान त्यसबाट प्रवाह हुने विद्युत धारा हो। धनात्मक र ऋणात्मक मिलेर अन्धकारको निवारण हुन्छ। यसकारण धनात्मक र ऋणात्मक दुवैको आवश्यकता पर्छ। दैविक शक्ति सबै प्राणीहरूमा निहित हुन्छ। यो धनात्मक हुन्छ। तर आज मानिस आफ्नो सांसारिक र भौतिक वृत्तिहरूद्वारा जो पूर्णतया ऋणात्मक हो त्यसको सञ्चय गरिरहेको छ। सबै प्रकारका ज्ञानको आकार आध्यात्मिकता हो। मौलिक ज्ञान जसमा आध्यात्मिक ज्ञान समावेश भएको हुन्छ, व्यावहारिक तथा सांसारिक ज्ञान दुवैभन्दा महान हुन्छ। यसकारण सांसारिक शिक्षा सँगसँगै आध्यात्मिक शिक्षा पनि विद्यार्थीहरूलाई दिनुपर्छ। रितमलाई खोज्ने प्रयास नगरी हामीले संसारमा सत्य बोल्न र आदर्श जीवन बिताउन कसरी सक्छौँ र? हामी आफूलाई शरीरसँग चिन्ने भुल गर्दछौँ। उदाहरण स्वरूप, एउटा आमा आफ्नो 15 वर्षको छोरा छोडेर बितिन्। छोरा शोक विहल भएर रोई कराई गरिरहेको थियो। ए आमा, मलाई छोडेर किन गयौ?
आमाको शरीर ठिक उसको सामु थियो भने त्यो उदास किन थियो त? त्यो उदास यसकारण थियो किनभने आमाको शरीरबाट प्राण निस्किसकेको थियो। यसकारण त्यो शरीर आमा होइन, जीवन तत्त्व मात्र आमा हो। जीवन तत्त्वको मृत्यु हुँदैन। शरीर लुगा सरह हो, मृत्यु लुगा फेरे जस्तो हो। संसारका सबै वस्तुहरूमा परिवर्तन हुन्छ, तर एउटा वस्तु भने अपरिवर्तनशील छ। यो मौलिक ज्ञान हो। यसमाथि अधिकार जमाउन सकियो भने तिमी जहाँ गए पनि यसले तिम्रो अनुसरण गर्छ र तिम्रो रक्षा गर्छ। अलिअलि गरेर तिमीले शरीरलाई आसक्तिबाट पिछा छुटाएर आत्मिक चैतन्यको विकास गर्नुपर्छ। तिमीहरू भिन्दा भिन्दै देशहरूमा अनेक थरीका शिक्षा लिइरहेका छौ, तर आखिरमा ती शिक्षाहरू समझदारीको शिक्षामा मिल्नु पर्दछ। यसलाई बिस्तारै उपलब्ध गर्न सकिन्छ। यसकारण किताबहरूको, प्रवचनहरूको र कालोपाटीमा लेखिएको जानकारी मात्र शिक्षा हुन सक्दैन। सच्चा शिक्षाले मस्तिष्कको ढोका खोलिदिन्छ। ढोका बन्द भएको घरभित्र तिमी कसरी पस्न सक्छौ? तिमी सुख र आरामको आकाङ्क्षा गर्छौ, तिमी सद्गुणको पनि आकाङ्क्षा गर्छौ। यसका लागि तिमीले पहिला आफ्नो मस्तिष्कको ढोका खोल्नुपर्छ। तब मात्र तिमीभित्र रितम प्रकट हुन्छ। यस रितम सर्वव्यापक हो। हाम्रो सङ्गठनमा हामीले एकै प्रकारको वर्दी लगाउने मात्र होइन, एकै नासे मस्तिष्क पनि विकसित गर्नुपर्छ। मूलभूत वस्तु जसको विकास गर्नुपर्छ त्यो हो मनको पवित्रता। प्रेम स्वरूपहरू। आधुनिक शिक्षा प्रणालीको कतिपय पक्ष छन् जसलाई हामीले बुझ्नुपर्छ, तर जे सिक्नुपर्छ त्यसलाई हामी सिकाउँदैनौँ। हामीहरू नचाहिँदा अप्रासङ्गिक सूचनाहरू बटुलिरहेका छौँ। किताबमा भएका ज्ञान प्राप्त गर्नु सांसारिक शिक्षा हो। शिक्षालाई समझदारीसँग जोड्नुपर्छ, अनि मात्र तिमी आनन्दको अनुभव गर्नेछौ। शिक्षा र समझदारीमा के अन्तर हुन्छ? शिक्षा सादा पानी जस्तो हो, समझदारी चिनी हो। पानीमा चिनी हाल्दा मात्र त्यो मिठो हुने होइन, त्यसलाई चलाएपछि मात्र पानीमा चिनी मिसिएर मिठो हुन्छ। हृदय गिलास हो, समझदारी चिनी र शिक्षा पानी। विज्ञान रूपी चम्चा तथा जिज्ञासा रूपी मिश्रण प्रक्रियाद्वारा प्रज्ञान वा आत्मिक ज्ञान प्राप्त गर्न सकिन्छ। तिमीले विज्ञानलाई व्यवहारमा ल्यायो भने सर्वव्यापी दैवत्वबारे सुज्ञान प्राप्त गर्दछौ र यसबाट तिमी सारा सृष्टिमा भएको एकत्वलाई चिन्न सक्दछौ। यो एउटा कपडा हो, तर यो केवल कपडा होइन, यो धागोको समूह हो र अझ भन्ने हो भने मूल रूपमा यो कपास हो। कपास, धागो र कपडा एउटै हो। कपास नभई धागो हुँदैन र धागो बिना कपडा हुँदैन। अनेकतामा एकताको पहिचान शिक्षाको अन्तिम लक्ष्य हो। ईश्वरलाई दोष नदिइकन तिमीले विपत्तिहरूको साहसपूर्ण सामना गर्न सक्नुपर्छ। सायद ईश्वरले कठिनाइहरूद्वारा तिमीलाई केही लाभ प्रदान गर्ने योजना बनाएको हुनुपर्छ। अर्थात् ईश्वरले जे गर्छन् तिम्रै भलाइको लागि गर्छन् भन्ने दृष्टिकोणको विकास तिमीले गर्नुपर्छ। तिमी सम्मेलनमा अनेक विचार विमर्श गर्छौ। विचारहरूलाई प्रेमले पूरा हुन देऊ, टीका टिप्पणीले होइन। कुनै पनि धर्मको आलोचना गर्नु हुँदैन, कारण चाहे उनी गिर्जाघरमा हुन्, मन्दिरमा हुन् या मस्जिदमा, ईश्वर एउटै छन् जसको तिमी पूजा गर्छौ। ईश्वरको सच्चा भक्त कसैको आलोचना गर्दैन। आफ्नो प्रेम सबैसँग बराबर बाँड। जय साईराम।